संविधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने तीनवटा प्रतिवेदनहरूलाई बैठकले पारित भएको छ। त्यसमा एउटा राजनीतिक प्रतिवेदन छ जो अध्यक्ष कमरेड स्वयंले बैठकमा पेश गर्नुभएको थियो र उहाँले नै राष्ट्रिय महाधिवेशनमा विधान महाधिवेशनमा पेश गर्नुहुनेछ। त्यस्तै महासचिव कमरेडले सङ्गठन निर्माणसँग सम्बन्धित भएर यो समग्र गएको समयको सङ्गठनको समीक्षा गर्दै सङ्गठन सम्बन्धी प्रस्ताव उहाँले पेश गर्नुभएको थियो महासचिवले, र त्यो प्रतिवेदनलाई पनि यसले पास गरेको छ। त्यस्तै पार्टीका उपमहासचिव कमरेड विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो र त्यसलाई पनि बैठकले आवश्यक परिमार्जनसहित सुझावसहित पास गरेको छ। र यो विधान महाधिवेशन यही असोज 15 गते 11 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा यसको उद्घाटन हुनेछ र त्यहाँ 3 दिनसम्म हामी छलफल गर्नेछौँ। र देशभरबाट आएका करिब 5,000 प्रतिनिधिहरूले यो विधान महाधिवेशनमा भाग लिनुहुनेछ। आजको बैठकले 2 प्रस्तावहरू पनि पास गरेको छ। एउटा यो संसदमा प्रमुख प्रतिपक्षी दलले केही महत्त्वपूर्ण कुरा उठाउँदै संसद बैठकमा आफ्ना कुरा राखिरहेको सन्दर्भमा त्यस्तो बिचमा पनि नेपाल सरकारले यो आर्थिक प्रतिस्थापन विधेयक ल्याउने काम गर्यो तर जबरजस्ती त्यसलाई संसदबाट अनुमोदन गर्ने काम गरेको छ, जबरजस्ती गरेको छ। प्रतिपक्षको विरोधका बावजुद पनि त्यस्तो कुरा भएको छ र त्यसमा धेरै कुराहरू आपत्तिजनक छन्। तर आजको बैठकले एउटा कुरा विशेष ढङ्गले यसमा प्रस्ताव अगाडि ल्याएको छ, यो नेपालको राष्ट्रिय कानुनको विरुद्ध हुने र नेपालले अन्तर्राष्ट्रिय कतिपय सन्धि सम्झौता र अनुबन्धन नेपाल अनुबन्धित भएको छ कतिपय अन्तर्राष्ट्रिय मामलाहरूमा, त्यो समेतको विपरीत र भोलि नेपाललाई कुनै पनि हिसाबले अन्तर्राष्ट्रिय समुदायले ब्ल्याकलिस्टमा राख्न सक्ने खतराहरू पनि हुँदाहुँदै र नेपालमा एउटा चाहिँ यो स्रोत नखुलेको सम्पत्तिलाई खुल्ला गर्ने जुन नीति यो प्रतिस्थापन विधेयक मार्फत ल्याइएको छ त्यसमा हाम्रो घोर आपत्ति छ।